नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि गुगल हिडन सेटिंग्स जुन सेटिंग्सलाई इनेबल गरिसके पछाडी तपाईहरुको मोबाइलको जाँच 3 दिनसम्म मजाले टिक्छ। र ती सेटिंग्सहरु के हो आज म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनको घण्टी क्लिक गर्न नदबाउनु होला, किनभने म हजुरको लागि यस्तै भिडियोहरु लिएर आइराख्ने छु। चार्ज धेरै टिकाउनको लागि सबभन्दा सुरुमा तपाईहरुले यी सेटिंग्सहरुलाई इनेबल गर्नुपर्ने हुन्छ र ती एप्लिकेसन्सहरुको नाम के हो त्यो म भन्न गइरहेको छु। त्यो एउटा क्रोम हो, एउटा युट्युब हो र एउटा म्याप्स हो र अर्को प्ले स्टोर। जुन एप्लिकेसनहरु हामी धेरै भन्दा धेरै युज गर्छौं र यी एप्लिकेसनहरुलाई कसरी सेटिंग्सबाट चार्ज टिक्ने बनाउने त्यो आज म तपाईहरुलाई यो भिडियोमा भन्न गइरहेको छु। ओके, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरु, सबभन्दा सुरुमा क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसके पछाडी त्यहाँ हजुरले तीनटा डट देख्न सक्नुहुन्छ। यहाँनेरि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडी यहाँनेरि सेटिंग्सको अप्सन आउँछ। सेटिंग्समा क्लिक गर्नुहोस्। सेटिंग्समा क्लिक गरिसके पछाडी तपाईहरुले यहाँ थेम्स भन्ने अप्सन देख्नुहुन्छ। साथीहरु, थेम्समा क्लिक गर्नुहोस्। थेम्समा क्लिक गरिसके पछाडी यहाँनेरि डार्क भन्ने अप्सन आउँछ। साथीहरु, डार्कमा क्लिक गर्नुस्। डार्कमा क्लिक गरिसके पछाडी तपाईहरुको कम्प्लिट यो सेटिंग्स कम्प्लिट भइसकेको छ। साथीहरु, तपाईहरुले यति गरिसके पछाडी तपाईहरुको मोबाइलको चार्ज 50% जोगिन्छ, सेभ हुन्छ। साथीहरु, त्यस्तै म तपाईहरुलाई अर्को एप्लिकेसन देखाउन गइरहेको छु। युट्युबमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिंग्समा क्लिक गर्नुहोस् र त्यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जेनरलमा क्लिक गर्नुहोस्। जेनरलमा क्लिक गरिसके पछाडी एपियरेन्समा क्लिक गर्नुहोस्। एपियरेन्समा क्लिक गरिसके पछाडी साथीहरु त्यहाँ डार्क थीम भन्ने अप्सन आइरहेछ होला। डार्क थीममा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडी साथीहरु यो युट्युबको सेटिंग्स पनि फुल्ली कम्प्लिट भइसकेको छ। त्यसैगरी म अर्को एप्लिकेसन खोल्न गइरहेको छु, म्याप्समा क्लिक गर्नुहोस्। त्यसपछि प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसके पछाडी साथीहरु सेटिंग्समा क्लिक गर्नुहोस्। सेटिंग्समा क्लिक गरिसके पछाडी थेम्स भन्ने अप्सन छ। साथीहरु, थेम्समा क्लिक गर्नुहोस् र यहाँनेरि अलवेज इन डार्क थीममा साथी क्लिक गर्नुहोस्। त्यसपछाडीलाई सेभ गरिदिनुहोस्। साथीहरु, हाम्रो यो सेटिंग्स पनि कम्प्लिट भइसकेको छ। त्यसपछि ब्याक जानुहोस् र हाम्रो अर्को एप्लिकेसन छ प्ले स्टोरमा क्लिक गर्नुहोस् र प्रोफाइलमा क्लिक गर्नुहोस् र सेटिंग्समा क्लिक गर्नुहोस्। त्यसपछि जेनरल छ, जेनरलमा क्लिक गर्नुहोस् र यहाँनेरि थेम छ। साथीहरु, थेममा क्लिक गर्नुहोस् र यहाँनेरि डार्कमा सेलेक्ट गर्नुहोस्। यी सेटिंग्सहरु तपाईहरुले कम्प्लिट गर्नुभयो भने तपाईहरुको मोबाइलको चार्ज धेरै गुना राम्रो टिक्छ। साथीहरु, एकचोटी चार्ज गर्नुभयो भने तपाईहरुको मोबाइलले चार्ज 3 दिनसम्म मजाले टिक्छ। यी सेटिंग्सहरु गरेर साथीहरु तपाईहरुले आफ्नो मोबाइलको चार्ज, आफ्नो मोबाइलको ब्याट्री ब्याकअप धेरै गुना राम्रो टिकाउन सक्नुहुन्छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमाझ यो भिडियोलाई शेयर गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।